हामी सबैले लिनुपर्नेछ, जसका लागि म आफ्नो व्यक्तिगत तर्फबाट कुनै बेला आफूले जाने बुझेका सल्लाहहरू, केही कानुनी तथा बैंकका सेवा सम्बन्धी मैले आफ्ना व्यक्तिगत सल्लाहहरू यहाँहरूमाझमा दिनेछु र सहयोग यहाँहरूलाई पनि गर्नेछु भन्ने वाचा गर्दै यस जनता बैंकका विभिन्न कार्यक्रमहरूको उत्तरोत्तर प्रगतिको कामना सहित हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद सर, हजुरको एकदमै अमूल्य सुझाव र यति ठुलो सपोर्टको लागि। साँच्चै नै हामीले यस बैंकद्वारा यहाँको बाल बालिकाहरूलाई फोकस गरेर बाल बचत योजना पनि निकालेको छौँ। यो योजना यस शाखाबाट पनि हजुरहरूले पाउनुहुनेछ र सँगसँगै हामीले कर्मचारीहरू त्यस्तै गरेर स्कुलहरू कलेजहरूमा पनि यो किसिमको सेवाहरू दिनको लागि हामी आतुर छौँ। सरहरूले त्यस्तो खालको वातावरण बनाइदिनु भयो भने पक्कै पनि हामी त्यो सेवा सरहरू हजुरहरूलाई दिन तयार हुनेछौँ र हजुरले भने जस्तै हामीले यहाँको लोकलवासीहरू स्थानीयवासीहरूलाई आवश्यक अनुसारको कर्जा सुविधाहरू र अन्य सुविधाहरू प्रदान गर्नेछौँ। र अब मन्तव्यकै क्रममा म अर्को मन्तव्यको लागि सक्षम एक्सेस टु फाइनान्स का डेपुटी टिम लिडर श्री निर्मल दाहालज्यूलाई अनुरोध गर्दछु। धन्यवाद अमित। इस कार्यक्रमका सभापतिज्यू, इस कार्यक्रमका प्रमुख अतिथि नेपाल राष्ट्र बैंक धनगढी शाखाका प्रबन्धक श्री विष्णु थापाज्यू, स्थानीय व्यवसायी श्री ठकुनाज्यू र स्थानीय विद्यालयका प्राध्यापकज्यू, महिला तथा सञ्चालन। आज यस दल्लेक बजार खार गाविसमा जनता बैंकद्वारा सञ्चालित शाखारहित बैंकिङ सेवाको सुरुवात गर्ने कार्यमा सक्षम कार्यक्रमले सहयोग पुर्याउन सकेकोमा हामी साह्रै नै गौरवान्वित छौँ। सक्षम कार्यक्रम भनेको नेपाल सरकार र बेलायती सरकार बीच भएको एक सम्झौतामा आधारित कार्यक्रम हो। यो कार्यक्रमको 5 वर्षको पदावधि छ। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको नेपालभरि र विशेष गरी सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रमा वित्तीय ग्रामीण भेगमा वित्तीय पहुँचलाई बढाउने कार्य गर्नु हो। यस सिलसिलामा हामीले बैंक तथा वित्तीय संस्था र अरू यो वित्तीय सेवा पुर्याउने पहुँचलाई विस्तार गर्ने कार्यमा कार्यरत सङ्गठनहरूसँग हामी धेरै नै पार्टनरसिपहरू गर्छौँ। अहिलेसम्म हामीले 30 वटा पार्टनरसिप गरिसकेका छौँ र यो पार्टनरसिपहरूको थ्रु हामीले चाहिँ विभिन्न तरिकाले वित्तीय पहुँचलाई चाहिँ हामी ग्रामीण क्षेत्रमा लानेछौँ। यसको लागि हामीले नयाँ नयाँ प्रडक्टहरू इन्ट्रोड्युस गर्नलाई वित्तीय संस्थाहरूलाई सघाएका छौँ। यस्तै शाखाहरूको विस्तारको लागि सघाएका छौँ। र अर्को हाम्रो विशेष योजना भनेको चाहिँ के छ भने नेपाल र विशेष गरी सुदूरपश्चिम मध्यपश्चिम क्षेत्रमा चाहिँ सबै ठाउँमा हाम्रो चाहिँ पूर्वाधारहरूको विकास नभइसकेकोले सबै ठाउँमा ब्याङ्कले चाहिँ आफ्नो भौतिक संरचनाको थ्रु तपाईहरुलाई सेवा दिनलाई गाह्रो हुन्छ। किनभने अहिलेकै अवस्था हेर्नुभयो भने यहाँबाट खलङ्गा जान करिब 3 घण्टा लाग्छ र तपाईहरुलाई कुनै पनि बैंकिङ सेवाको लागि खलङ्गा जानुपर्छ तपाईहरुले 3 घण्टा खर्च गर्नुपर्छ। त्यही भएर अब जनता बैंक जस्तो वित्तीय संस्थाले चाहिँ यहाँ आएर भौतिक संरचनाहरू स्थापित गरेर ब्रान्च त खोल्न सक्दैन। त्यसको लागि सही उपाय भनेको यस्तो ठाउँहरुमा बैंकिङ सेवाको विस्तार गर्नको लागि सही उपाय भनेको चाहिँ यो शाखारहित बैंकिङ सेवा चाहिँ सही उपाय हो भनेर सक्षम प्रोग्रामले अहिले 13 भन्दा बढी चाहिँ पार्टनर इन्स्टिट्युसनहरुसँग काम गरेर नेपालभरि 414 वटा शाखारहित बैंकिङ सेवाको चाहिँ स्थानहरुमा स्थापना गर्नको लागि अहिले कार्य गरिरहेको छ। त्यो 414 वटा स्थान मध्ये 241 वटा स्थान चाहिँ सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रमा छ र यो 414 मध्ये हालसम्म 142 वटा शाखारहित बैंकिङ सेवा चाहिँ स्टार्ट भइसकेको छ र यो चाहिँ 142औं शाखा हो। सक्षम प्रोग्रामले गरेको यो शाखारहित बैंकिङ सेवाको जुन पार्टनरशिपहरू छ यसको थ्रुबाट अहिले 8000 भन्दा बढी मानिसहरू लाभान्वित भइसकेका छन्। उहाँहरूले विभिन्न अकाउन्टहरू खोलिसक्नु भएको छ र त्यो अकाउन्टहरूको थ्रु 12000 भन्दा बढी ट्रान्ज्याक्सनहरू पनि भइसकेको छ। यो टोटल शाखारहित बैंकिङहरूबाट अहिलेसम्म
1,80,00,000 को डिपोजिटहरू कलेक्सन भइसकेको छ र हामीले सक्षम प्रोग्रामले सहयोगमा पहिला ब्याङ्कहरूको यस्तो शाखा रहित सेवा भनेको चाहिँ विशेष गरी पैसा निकाल्न र पैसा झिक्नलाई मात्र प्रयोग हुन्थ्यो। अहिले चाहिँ हामीले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई के भनिरहेको छ भने त्योभन्दा पर पनि हेर्नुहोस्, यदि तपाईँहरू यस्तो ठाउँ जस्तै दलित बजार जस्तो ठाउँमा आउनु भयो भने यहाँको जनताको निड भनेको चाहिँ खालि पैसा झिक्ने र राख्ने मात्र हुँदैन। उहाँहरूको यहाँको लोकल इकोनोमी एक्टिभिटिजहरूलाई बढावा दिनको लागि तपाईँहरूले कर्जाको पनि विस्तार गर्नुपर्छ। कर्जा पनि दिने माध्यम चाहिँ यो शाखारहित ब्याङ्किङ सेवा हुनुपर्छ भनेर अहिलेसम्म हाम्रो सहयोगमा करिब 40 लाख रुपियाँको यस्तो ब्रान्चेस ब्याङ्किङ टच पोइन्ट्सहरूबाट चाहिँ कर्जा पनि प्रभाव भइसकेको स्थिति छ। अब यो एकचोटि अघि उहाँको प्राध्यापकज्यूले पनि भन्नुभयो, यहाँको मान्छेहरूलाई कुनै पनि ब्याङ्किङ सुविधा लिनको लागि त खलङ्गामा जानुपर्छ, त्यहाँ गएर ब्याङ्कहरू लिमिटेड नम्बरमा छ, मेबी 2-3टा कमर्सियल ब्याङ्क होला, त्यहाँ गएर धेरै नै बेर लाइनमा बसेर पैसा लिनु पर्नलाई धेरै नै टाइम र पैसाहरू खर्च गर्नुपर्ने हुन्छ। अब तपाईँकै नजिकमा शाखारहित ब्याङ्किङ सुविधा भएपछि तपाईँले त्यो टाइम त्यो लेभलको रिसोर्सेसहरू खर्च गर्नु पर्दैन। जुन सेवाहरू तपाईँले खलङ्गा बजारको फिजिकल ब्रान्चबाट पाउनुहुन्थ्यो त्यो सबै सेवाहरू अब तपाईँले यहीँबाट पाउनुहुनेछ र यो कार्यको विस्तारमा हामीले सहयोग गर्न पाउँदा सक्षम प्रोग्राम साह्रै नै खुसी छौँ र यो शाखाको उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ। धन्यवाद। धन्यवाद निर्मल सर। सक्षम कार्यक्रमको बारेमा र उद्देश्यको बारेमा र खास गरी किन सक्षम कार्यक्रमले यस्तो खालको कार्यक्रम गरिरहेको छ भन्ने बारेमा सबै कुरा प्रष्ट भइसक्यो। अब यो शाखारहित ब्याङ्किङ सेवाहरू तपाईँहरूकै लागि हो, तपाईँहरूकै उन्नतिको लागि हो भन्ने कुराहरू सक्षम कार्यक्रम टुङ्गले हो र सँगसँगै हामी जनता ब्याङ्कले पनि एज अ पार्टनरको रूपमा हामी सहकार्य गरेर अगाडि बढिरहेको छौँ। अबको कार्यक्रम भनेको चाहिँ हामीले आज यस शाखारहित ब्याङ्किङ सेवा उद्घाटन समारोहको प्रमुख केन्द्रबिन्दु जसलाई आज हामी मानसिंह मन्यालज्यूलाई बोलाएर सर्टिफिकेटहरू दिन्छौँ, हाम्रो आधिकारिक व्यक्तिको रूपमा उहाँलाई घोषणा गर्छौँ, उहाँलाई सम्पूर्ण तरिकाले सुसज्जित बनाउँछौँ। सर्टिफिकेट भनेको लाइसेन्स पाउनुहुन्छ उहाँले, त्यसपछि उहाँलाई हामी डिभाइस ह्यान्डओभर गर्छौँ। त्यसबाट अब भोलिको दिनदेखि नै भएदेखि नै तपाईँहरूले सम्पूर्ण कारोबारहरू सञ्चालन गर्न सक्नुहुनेछ र त्यस्तै यहाँ अलरेडी खाता खोलिसक्नु भएको, अहिले यो आजको भन्दा अगाडि नै खाता खोलिसक्नु भएको 2 जना जति हाम्रो कस्टमर्सहरू ग्राहकवर्गहरू जसको एटिएम कार्डहरू बनिसकेको छ, हामीले अस्ति काठमाडौँबाट आउँदाखेरि लिएर आएको थियौँ, उहाँलाई पनि यहाँ हामी स्टेजमा बोलाएर कार्डहरू ह्यान्डओभर गर्छौँ र आजको कार्यक्रमहरू विधिवत रूपमा अगाडि उहाँलाई बढाएर उहाँलाई सम्मान स्वरूप सम्पूर्ण आधिकारिक व्यक्तिको रूपमा घोषणा गर्छौँ। अब यही कार्यक्रमको लागि सर्वप्रथम सर्टिफिकेट डिस्ट्रिब्युसनको कार्यक्रम छ, त्यसको लागि सर्टिफिकेट तयार पारिदिनु हुन यहाँ खलङ्गा दार्चुला ब्रान्चका शाखा प्रमुख हेमराज जोशीज्यूलाई अनुरोध गर्दछु। रेडी छ? एकचोटि मलाई पढेर सुनाउँछु त्यसमा के छ भनेर। धन्यवाद। यो चाहिँ उहाँको प्रमाणपत्र हो, यसबाट उहाँलाई आधिकारिकता दिएको भन्ने प्रमाण हुन्छ। यसमा के लेखेको छ भने म एकचोटि तपाईँले सबैलाई पढेर सुनाउँछु। यो प्रमाणपत्र जनता ब्याङ्क नेपाल लिमिटेडद्वारा सञ्चालित शाखा रहित ब्याङ्किङ सेवामा खार गाविस वार्ड नम्बर 1 दल्ले दार्चुला निवासी श्रीमान मान सिंह मन्याल ज्यूलाई व्यावसायिक प्रतिनिधि गरिएको र ब्याङ्कद्वारा प्रत्यायोजन गरेको अधिकारभित्र रही ब्याङ्कको कारोबार गर्न गराउन यो प्रमाणपत्र प्रदान गर्दछौँ। प्रमुख कार्यकारी अधिकृत जनता ब्याङ्क नेपाल लिमिटेड। हाम्रो यो प्रमाणपत्र उहाँलाई हामी हस्तान्तरण गर्छौँ र यो हस्तान्तरण गर्नको लागि आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू श्री विष्णु थापाज्यू, उहाँ जुन नेपाल राष्ट्र ब्याङ्कको डिरेक्टर हुनुहुन्छ, उहाँलाई अनुरोध गर्दछु र मानसिंह मन्यालज्यू प्लिज अगाडि आइदिनु होला र सबैजनाले ताली बजाएर उहाँलाई सम्मान गरौँ। र धेरै धेरै बधाई मानसिंह मन्यालज्यू, फोटो लिनु होला। र तपाईँले यो फोटो यो प्रमाणपत्र अब अफिसमा राखेर तपाईँले आफ्नो नेतृत्वसँगले कारोबारहरू सञ्चालन गर्न सक्नुहुनेछ र उहाँलाई यो प्रमाणपत्रले सम्मान गर्दा उहाँ हाम्रो अब जनता ब्याङ्क सक्षम एक्सेस टु फाइनेन्सको व्यवसायिक आधिकारिक प्रतिनिधिको रूपमा उहाँले कार्य गर्नुहुनेछ र उहाँले दिएको सम्पूर्ण लोनहरू कारोबारहरू जनता ब्याङ्कले जिम्मेवारी लिनेछ
र उहाँलाई हामीले यस आधिकारिक नियुक्ति गरिसकेपछि सम्पूर्ण उहाँको कारोबारहरू स्वत जनता ब्याङ्कले कारोबार गरेको जस्तै हुनेछ। भनेको तपाईँले खलङ्गामा गएर पैसा राखेको र झिकेको उहाँबाट गरेको एउटै हुनेछ। अब यस्तै गरेर अब अर्को कार्यक्रम छ, उहाँलाई हामीले यस शाखारहित ब्याङ्किङ सेवामा केले काम गर्छ, यहाँ त ब्याङ्क छैन, काम गर्ने कुनै एउटा चिज चाहियो नि, त्यसलाई हामी डिजिटल ब्याङ्किङ भन्छौँ। यस्तोलाई आधुनिक ब्याङ्किङ सेवा। त्यसको लागि एउटा मेसिन हुन्छ, त्यो मेसिन ल्याइदिनु हुन अनुरोध गर्दछु एमजी, र त्यो मेसिन उहाँलाई ह्यान्डओभर गर्छौँ र यही मेसिनको थ्रुबाट तपाईँले सम्पूर्ण पैसा राख्ने झिक्ने अघि हामीले भनेका सम्पूर्ण कारोबारहरू तपाईँले उहाँसँग गर्न सक्नुहुनेछ। यो चाहिँ यो ब्याङ्क हो यहाँको लागि है। यो ब्याङ्कलाई म्यानेजरको रूपमा चाहिँ मानसिंह मन्यालज्यूले चलाउनु हुनेछ। यसमा हामीले तपाईँहरूको फिङ्गर प्रिन्टहरू लिन्छौँ र हामी कार्डहरू दिन्छौँ। यो कार्डहरू यस मेसिनमा राखिन्छ। पहिले तपाईँको कार्ड राखिसकेपछि यो मेसिनले अटोमेटिकल्ली खलङ्गा ब्रान्च र हाम्रो सम्पूर्ण जनता ब्याङ्कको नेटवर्कमा यसलाई कनेक्सन गर्छ। जसरी हाम्रो मोबाइल नेटवर्कले कनेक्सन गर्छ नि, हामी कुरा गर्न पाउँछौँ, त्यसरी नै यसको पनि यो टावर हुन्छ। यो टावरबाट चाहिँ हाम्रो इन्टरनेट यसको लिङ्कसँग कनेक्सन गर्छ, नेटवर्कसँग कनेक्ट गरिसकेपछि तपाईँहरूसँग भएको खाताको ब्यालेन्सहरू जति पनि कारोबार गर्नुपर्ने सबै कुरा यस मेसिनमा आइपुग्छ। आइसकेपछि तपाईँले पैसा राख्दाखेरि पनि यहाँ उहाँले एउटा गर्नुहुन्छ, जुन यहाँको इन्स्ट्रक्सन ट्रान्जेक्सन गर्नुपर्ने, यसलाई हामी ट्रान्जेक्सन भन्छौँ। यो ट्रान्जेक्सन गरेपछि डिपोजिट हुन्छ। त्यसपछि यहाँबाट अटोमेटिकली एउटा प्रिन्ट भएर आउँछ, एउटा चिट आउँछ प्रिन्ट भएर। यो प्रिन्ट चाहिँ यस्तो हुन्छ। अहिले भर्खरै हामीले टेस्ट गरेको थियौँ, एकछिन हामी फेरि पनि टेस्ट गर्छौँ। अब यहाँ अलिकति कनेक्टिभिटी नेटवर्कको प्रब्लम चाहिँ छ, अब सम्भव भयो भने हामी यहाँ सफल हुनेछ। फेरि पनि भर्खरै हामीले यहाँबाट उहाँको एकजना कस्टमरले 500 रुपियाँ पैसा झिक्नु भएको रहेछ। यहाँ के लेखेको हुन्छ भने ट्रान्जेक्सनको नम्बर, त्यसपछि आजको डेट, रिफरेन्स नम्बर, यहाँ कसले पैसा झिकेको उसको नाम र कति रुपियाँ झिकेको त्यो पैसा, र यहाँ सक्सेसफुल्ली विथड्रन सक्सेसफुल्ली लेखेको हुन्छ। त्यो भनेको चाहिँ सफलतापूर्वक तपाईँको कारोबार भयो, ट्रान्जेक्सन भयो भनेको। र तपाईँको ब्यालेन्सहरू कति छ खातामा त्यो पनि सबै यसैबाट इन्क्वायरी गरेर चाहिँ निकाल्न सकिन्छ। यसलाई हामी चाहिँ शाखा रहित ब्याङ्किङ सेवा भन्छौँ र यसलाई बिएलपी टच पोइन्ट भन्छौँ, किनभने यो सबै टच गरेर चल्छ। यो यसको टचको थ्रुबाट हामीले आफ्नो शाखामा कारोबार गरे जस्तै यहाँबाट कारोबार गर्न सक्छौँ है। र अब हेमजी अघि हामीले कस्टमरको कार्डहरू पनि बनाएको छौँ, त्यो कार्डहरू यता दिनु अनुरोध गर्छु। ओके। र अर्को कुरा, यो कारोबार भइसकेपछि तपाईँको कारोबार सफल भयो कि भएन भनेर यो मेसिन आफै बोल्छ है। जस्तो हामी मोबाइलमा भोइस मेसेजहरू आइरहेको हुन्छ नि, बोलिरहेको हुन्छ नि, त्यस्तै यो पनि तपाईँको ट्रान्जेक्सन सफल भयो, यति पैसा झिक्यो भनेर नेपालीमै यो उसले मेसिनले बोल्छ। जुन कुरा तपाईँले आफैले सुन्न पनि सक्नुहुन्छ। र त्योभन्दा ठुलो कुरा चाहिँ यो अहिलेको देखाएको चिट जुन यो छ, यो तपाईँले राख्न सक्नुहुन्छ र डिपोजिट राख्दा पनि यो राख्ने र पैसा झिक्दा पनि यो राख्ने। यो चाहिँ तपाईँहरूको आधिकारिक रूपमा हो। यो नलिकन चाहिँ तपाईँले कारोबार नगर्नु होला, गरिँदैन होइन। र यो चाहिँ तपाईँहरूको सबैभन्दा ठुलो प्रमाण जस्तो हो। तपाईँले ब्याङ्कमा गएर डिपोजिट गर्दा जुन स्लिप पाउनुहुन्छ त्यो स्लिप नै यो हो। र यस्तो हुन्छ कार्ड चाहिँ देखिरहनु भएको छ है, यसलाई हामी कार्ड भन्छौँ होइन। यो चाहिँ यो कार्ड चाहिँ यहाँनिर यसरी भित्र छिराएर हामी ट्रान्जेक्सन गर्छौँ, नभए यसको स्वाइप गर्छौँ। र यो कार्डलाई चाहिँ हामीले एटिएम कार्ड भन्छौँ अथवा भिजा कार्डसँग कनेक्सन छ, यसलाई हामी डेबिट कार्ड पनि भन्छौँ। जे भए पनि यही तपाईँहरूको पैसा झिक्ने, राख्ने, रेमिटेन्स गर्ने सबै यही नैबाट गरिन्छ। र यसमा नम्बर हुन्छ, नाम लेखेको हुन्छ र यसको कहिलेदेखि कहिलेसम्म लागू हुन्छ, समाप्त हुन्छ त्यो मिति पनि लेखेको हुन्छ। र यो पाइसकेपछि उहाँसँग एउटा कोड हुन्छ, त्यो कोड लिएर यहाँनिर ट्रान्जेक्सन मजाले गर्न सक्नुहुन्छ, जुन अहिले हामी एकछिनमा हेर्छौँ पनि। र यसमा हामीसँग यो कार्डहरू डेमोन्स्ट्रेसन भइसक्यो। अब यो मेसिनलाई ह्यान्डओभर गरिदिन्छौँ हाम्रो यहाँको बिएलबी म्यानेजर मानसिंह मन्यालज्यूलाई। कृपया अगाडि आइदिनु होला। मानसिंह मन्यालज्यू, अब यो मेसिन हजुरलाई हामी ह्यान्डओभर गर्छौँ र यसमा तपाईँलाई दिएको निर्देशन बमोजिम यो मेसिन तपाईँले चलाउन सिकिसक्नु भएको छ। तपाईँलाई हामीले त्यस्तो ओरिएन्टेसनहरू दिइसकेको छौँ। र यो मेसिन ह्यान्डओभर गर्नको लागि चाहिँ आज यस कार्यक्रमको विशिष्ट अतिथि र
सक्षम एक्सेस टु फाइनेन्सका टिम लिडर मिस्टर बलजित बोहराज्यूलाई अनुरोध गर्दछु। आई वुड लाइक टु रिक्वेस्ट मिस्टर बलजित बोहरा टु प्लिज ह्यान्ड ओभर दिस डिभाइस टु आवर PLB म्यानेजर। धेरै धेरै धन्यवाद र धेरै धेरै बधाई छ मान्छे मण्डलज्यू। अब तपाईसँग सम्पूर्ण कुराको व्यवस्था भइसकेको छ। हजुर कृपया बस्दिनु होला। र अब पालो हाम्रो कस्टमरलाई यहाँ ल्याएर यो कार्ड ह्यान्डओभर गर्ने। यसमा कर्णे मन्याल ज्यूलाई यहाँ स्टेजमा आउन अनुरोध गर्दछु र यो कार्डलाई ह्यान्डओभर गरिदिनु हुन। यो कार्डलाई ह्यान्डओभर गरिदिनु हुन तपाईहरुकै यस एरियाको व्यवसायिक अथवा हाम्रो उद्योग व्यवसायी हाम्रो ठगुना सरलाई अनुरोध गर्दछु। ठगुना सर प्लिज हेल्प गर्नु। यहाँ यसो हेर्दिनु होला। र अर्को हुनुहुन्छ चन्द्रसिंह सिटोली। चन्द्रसिंह सिटोली चन्द्रसिंह सिटोलीजीलाई यो कार्ड ह्यान्डओभर गरिदिनु हुन आज यस कार्यक्रमको अध्यक्षज्यूलाई अनुरोध गर्दछु। धेरै धेरै बधाई छ तपाईहरुलाई। तपाईहरु अब सफलतापूर्वक बैंकसँग एसोसिएट भइसक्नु भएको छ, आबद्ध हुनु भएको छ। अब हामीले हाम्रो BLB एजेन्ट, BLB म्यानेजर, यस शाखा रहित बैंकिङ सेवाको लाई सञ्चालन गर्नुहुने व्यावसायिक प्रतिनिधिलाई सम्पूर्ण तरिकाले सर्टिफिकेट र डिभाइसहरु ह्यान्डओभर गरिसक्यौं र कस्टमरलाई पनि हामीले चाहिँ यो ट्रान्जेक्सनहरु दिइसक्यौं। अब हेमजी एकचोटि यसलाई टेस्ट गर्ने के छ, अहिले नेटवर्क ठीक छ, एकचोटि टेस्ट गरौँ त, गरौँ है। हामी चाहिँ यहाँ यो मेसिनले कसरी काम गर्छ भनेर एउटा लाइभ हेर्दैछौँ, ट्रान्जेक्सन गर्ने तरिकाहरू कसरी काम गर्छ भनेर। अब तपाईले ढुक्कसँगले आफ्नो घरमा राख्नुको सट्टा ब्याङ्कमा ल्याएर डिपोजिट राख्न सक्नुहुन्छ। यहाँ राखेपछि तपाईले ब्याज पाउनुहुन्छ, सुरक्षा पाइन्छ, सबै कुरा हुन्छ। त्यस्तै गरेर तपाईले चाहिएको बेलामा यहाँ आएर पैसा झिक्न सक्नुहुन्छ र चाहिएको बेलामा पैसा राख्न सक्नुहुन्छ। र पैसा झिक्ने राख्ने सिस्टम भनेको सबै यसले गर्छ। भइरहेछ। यो हाम्रो तयारी हुँदैछ, यसमा कनेक्सनहरु हामी बनाउँदैछौँ र यो अब कार्यक्रमलाई अलिक अगाडि बढाउँछौँ र यो रेडी भइसकेपछि हामी पुनः यसलाई चाहिँ हेर्छौँ। उहाँले हाम्रो हेमजीले हाम्रो दार्चुलाको शाखाको प्रमुख हेमराज जोशीज्यूले यसलाई कनेक्सन गर्दै हुनुहुन्छ। एकछिन अलिकति टाइम चाहिँ लाग्छ यसलाई। र अब यो डेमोन्स्ट्रेसन भन्दा अगाडि आज यस कार्यक्रममा हामीले बसेर यति धेरै कुराहरू गर्यौं। अब यस कार्यक्रमलाई जनता ब्याङ्कले कसरी लिएको छ, जनता ब्याङ्कको फ्युचर स्ट्राटेजी कस्तो हुनेछ, अब भविष्यको रणनीति कस्तो हुनेछ, कसरी यो हाम्रो BLB एजेन्टहरूलाई हामीले BLB शाखा रहित ब्याङ्किङ सेवाहरूलाई म्यानेज गरेर जान्छौँ भन्ने बारेमा चाहिँ हाम्रो यस कार्यक्रमको अध्यक्षज्यूलाई सम्पूर्ण प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद अमित। यस UK 8 को लगानीमा सञ्चालित सक्षम कार्यक्रमसँगको यो सहकार्यमा आज जनता ब्याङ्कले यो जुन चाहिँ शाखा रहित ब्याङ्किङ सेवा उद्घाटन आज तल्लेख बजार खार गाविसमा गर्न लागेको छ र गरिसकेको पनि छ। यसमा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि, विशेष अतिथि तथा सक्षमका टिम लिडर एन्ड द डेपुटी टिम लिडर, हाम्रा अरू विशेष अतिथिहरू तथा हाम्रो हेडमास्टर सर जो अतिथिको रूपमा यहाँ स्टेजमा रहनुभएका छ, तथा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले आफ्नो यो अमूल्य समय निकालेर यहाँ आइदिनु भएकोमा म जनता ब्याङ्कको तर्फबाट तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। अब यो जुन प्रयास छ, जुन हाम्रो दार्चुलामा हाम्रो चाहिँ जनता ब्याङ्कको दुईटा शाखाहरू त छ, हजुरहरू यसमा अवगतै हुनुहुन्छ। एउटा हाम्रो खलङ्गामा छ, एउटा गोकुलेश्वरमा छ। तैपनि यो दुईटा शाखाले मात्र चाहिँ हजुरको यो हाम्रो दार्चुलावासीहरू, सम्पूर्ण दार्चुलावासीहरूलाई जुन चाहिँ हाम्रो टाढा टाढामा रहेको गाविसमा बस्नु भएको छ उहाँहरूलाई पूर्ण रूपले ब्याङ्किङ सुविधा पुर्याउन सकिँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ। भनेपछि अब कसरी गर्ने त भन्दाखेरि हामीले यो चाहिँ ब्याङ्किङ
यो शाखा रहित ब्याङ्किङ सेवा चाहिँ हामीले चाहिँ यस्तो चाहिँ विकल्प हो भन्ने हामीले चाहिँ ठम्यायौँ र यसै सन्दर्भमा चाहिँ हामीले चाहिँ यो दार्चुला जिल्लाभित्रमा 10 वटा यस्तो शाखा रहित ब्याङ्किङ सेवा चाहिँ हामीले उपलब्ध गराउनेछौँ। यो चाहिँ हामीले हजुरको अहिले हामीले 3टा उद्घाटन गरिसक्यौँ। हिजो हामीले एउटा गुवानीमा गऱ्यौँ, त्यसपछि हामीले जोलजिबोमा गऱ्यौँ होइन। अनि खाता खोल्नु भयो, अनि यो कार्ड तपाईँलाई दियो होइन। के बुझ्नु भएको छ, यो के गरेको हो, के हो, कसो हो, के बुझ्नु भएको छ? मैले बुझ्दाखेरि भन्दा मैले 2टा छोरा छन्। अहिले त एउटा विदेशमा छ, एउटा घरमा छ। भोलि बुढेसकालमा कसले के गर्छ, फेरि आफूले बचत गरेपछि के न के मलाई पनि फाइदा होला भन्ने त्यो सोचाइ हो। अनि छोराले रेमिटेन्सको पैसा पठाउँछ, अनि कहाँ निकाल्नुहुन्छ तपाईँ? मैले त्यो दार्चुला। अब त तपाईँले यहाँ खाता खोल्नुभयो, अब त दार्चुला पुगिरहनु पर्दैन नि? पर्दैन, अब धाउनु पर्दैन। अब मलाई ढुक्क छ, ढुक्क छ। अनि दिदी अहिले त दिदी बुझ्नुहुन्छ, अहिले गीत गाउनु भयो, राम्रो रमाइलो लाग्यो। अब तपाईँलाई उछाइ छैन यसो बाख्रा साख्रा पाल्ने, खेती किसानी गर्ने इच्छा छ? तयार छौँ भन्ने हामीले गाई बाजी बाईबाट उब्जनी गरिरहेको छौँ। बाख्रा बाजी, गाई भैँसो बाजी, गाई बाजी गरीबाट उब्जनी, खेती किसान गरीबाट हामीले उ गरेका छौँ। कहिले दिन आपत आएको हाम्रो समस्या भयो, एकातिर यहीँमा आयो, यहीँमा लैजायो। अनि अलि खेती अलिअलि पैसाहरू जम्मा भएको पैसाहरू कहाँ राख्नु भएको छ, के गर्नु भएको छ? पन्जाबमा त खोप्तिर किन कहाँ अब नानीबाट भयो यहाँ जम्मा गर्ने पोइन्टमा। अब आज नानीबाट भयो यहाँ जम्मा गर्ने, हाम्रो समस्या भयो दिन लैजाने। लैजाने त्यो गर्नु पर्यो। अनि अलिअलि धेरै बाख्रा पाल्नु पर्यो नि त, कतिवटा छ अहिले? बाख्रा त छैन, जङ्गल त खकियो, बन्द गरिहाल्यो कुरो बन्द गरेर बन्द त यसो बन्द गरेर घोर बेजन लाहालेर अब काममा लाने अन्त छनाइछन्। अब अलिक धेरै बाख्रा पाल्नु पर्यो। भैँसी छनाइछन्, भैँसी चाहिँ 3, 4, 5 छनाइछन्। बाख्रा चाहिँ 20-25 छनाइछन्। मासु थोका छौँ, बाख्रा छनाइछन्, कम घेरो गर्यो। पैसा झन् मलाई घिउ खोज्दिनु पर्यो। घिउमा आइदिया घिउले दिने हो के खान सक्दो छ। अनि अहिले भैँसीहरू थप्न मन चाहिँ छैन, बाख्राहरू थप्न मन छ, अब किन्न पर्यो, धेरै बनाउनु पर्यो। बोन छिराम दिएगा घेर बजन नलाग्या पाल्ने स्थिति छनु छ। बनाउन बन्द गराल्यो, आबिन भाले बन्द भन्ने, दौरा नकाट्नु भन्ने, आँस नलजाइ भन्ने बन्द गर्यो, बन्द। ठिक छ। अब यो सोचा कान भन्ने भए, के गोठवाला आन भन्ने भए कसो छ। वो त केही नै अझ हम भैँसा पाल्ने, बाख्रा पाल्ने सुरक्षित छ हम इच्छा। हमारा 6 गाउँमा यसो रेट दला लाने। अब जस्तो भनौँ न, यो अब अलिकति हाम्रो चाहिँ यो प्रोग्रामको उद्देश्य पनि हजुरहरू जुन हुनुहुन्छ अब घरमा किसानी खेती किसानीहरू बाख्राहरू गरिरहनु भएको छ, त्यो चाहिँ अलिक त्यो व्यावसायिक रूपमा पनि जानु पर्यो। अहिले हजुरहरूले बाख्राहरू जुन पालन गरिरहेको छ, आफैको लागि दुध खानको लागि आफैको लागि गर्नुभयो होला, अलिक धेरै पाल्ने होइन, धेरै पाल्ने अनि बेचबिखन गर्ने, त्यसले पैसा आउँछ। पैसा कमाउनलाई तपाईँहरूलाई चाहिँ कसरी गर्ने भन्ने कुरामा हामी जनता ब्याङ्कले हामी सहयोग गर्छौँ। तपाईँहरूलाई भोलि पैसा चाहियो, हामीले यस्तो यस्तो गर्छौँ भनेर हाम्रो बस्याल चलाएर भेटेर गऱ्यो भने सबै हुन्छ है। अब यो खुसी लाग्यो है सरले चाहिँ अब रेमिटेन्सको लागि चाहिँ खलङ्गा पुग्नु पर्दैन भनेर, र हाम्रो सोच पनि त्यही नै हो होइन। अब मैले अन्त्यमा चाहिँ भन्न चाहिँ के पर्छ भने, जसरी अब जनता ब्याङ्कको हाम्रो शाखामा चाहिँ तपाईँहरूले चाहिँ पूर्ण रूपले विश्वास गरेर हाम्रो खलङ्गाको शाखामा पैसा जम्मा गर्नुहुन्छ, त्यहाँ चाहिँ पैसा निकाल्नुहुन्छ, त्यहाँबाट धेरै लोनहरू हाम्रो कस्टमर्सहरू पनि धेरै छन्। र आज मैले भन्नु पर्दाखेरि झन्झनै हाम्रो खलङ्गा शाखामा मात्र 6000 जना कस्टमरहरू हुनुहुन्छ होइन। त्यो सबैको विश्वास हामीप्रति छ र हामीले विश्वास निभाएका पनि छौँ। र अहिले जुन चाहिँ हाम्रो शाखा रहित ब्याङ्किङ चाहिँ हाम्रो यहाँ हामीले खोलेको छौँ, र हाम्रो चाहिँ अमितजीले जुन प्रमाणपत्र पनि दिनुभयो र हाम्रो एनआरपीको सर छ, उहाँलाई यो प्रमाणपत्र दिनको लागि हाम्रो राष्ट्र ब्याङ्कबाटै अप्रुभ आएर राष्ट्र ब्याङ्कले अप्रुभ गरेर हाम्रो सिओ सरले चाहिँ र तपाईँ जनता ब्याङ्कको आधिकारिक प्रतिनिधि
भनेर चाहिँ उहाँलाई तोकिदिनु भएको छ। यसको अर्थ के हो भने भोलि तपाईँहरूले राख्नुभएको पैसा, तपाईँहरूले गर्नुभएको सम्पूर्ण कारोबारको जिम्मा त्यो जनता ब्याङ्कले लिन्छ। तपाईँले यहाँ कारोबार गर्नु र खलङ्गामा गएर जनता ब्याङ्कमा कारोबार गर्नु भनेको एउटै कुरा हो, बुझ्नुभयो नि। ढुक्क भएर चाहिँ तपाईँहरूले कारोबार गर्नु होला, धेरैभन्दा धेरै अकाउन्टहरू खोल्नु होला, होइन, सबैले अकाउन्ट्सहरू खोल्नु होला। र यति भन्दै म चाहिँ आफ्नो तपाईँ यो 2 शब्द यहीँ टुङ्गाउँछु। र यो सभामा तपाईँहरूले यति उत्सुकतापूर्वक आफ्नो पार्टिसिपेसनहरू जनाइदिनु भयो र दिदीले पनि यति धेरै कुराहरू हामीलाई भन्नुभयो, हामीलाई खुसी लाग्यो, होइन। यति भन्दै म आफ्नो 2 शब्द चाहिँ यही टुङ्गाउँछु। धन्यवाद। धेरै धेरै धन्यवाद सर। र कति रमाइलो भयो तपाईँहरूसँग कुरा गर्दा। अरू केही छ तपाईँलाई भन्नुपर्ने, जस्तो केही आफ्नो कुराहरू मन लागेको, ब्याङ्कले यस्तो खालको सेवा गरिदियोस्, हामी यस्तो खालको भइदियो हामीलाई सजिलो हुन्छ भन्ने कुरा केही छ? केही तपाईँलाई केही कुरा सोध्न मन लागेको छ कसैलाई? ओ शीतल सर, ओ डोबाल सर, हामीलाई पाउने आफ्ना गाउँमा आयो यस्तो गएको हम टाढा धनबाट धोका थियो। चार वर्ष खर्च गर्ने वर्गीमा जम्मा गर्ने हाम्रो इच्छा छ। खुसी भयो आफ्ना गाउँमा आयो यो जना गाडी खर्चको न खाटा यहीँमा जम्मा गर्ने आफ्ना छोरा विदेशमा जाएको ल धन्यवाद है त। ल एकदम धन्यवाद। अरू के भन्नुहुन्छ? कोही विचार छ भन्नु? के भन्नुहुन्छ? के सजिलो भइरहेको छ भन्नु? तपाईँलाई के भन्न कसैलाई मलाई लागेको छ? केही क्वेसन सोध्न, केही प्रश्न सोध्न होइन? के राम्रो लागेको कुरा भनिदियो। को घर कहाँ? अरूलाई सोध्दै कोही बोल्नुहुन्छ? उता बहिनीहरू त्यो सबै यहाँ उहाँ सरलाई सोध्नु करण। तपाईँको घर कता हो? मेरो घर सर खालगाउँ सवाई नामाट के गर्नुहुन्छ? म त्यही हो कृषि। अनि ब्याङ्क यहाँ खोलिरहेको छ, आज कस्तो लागिरहेछ? खुसी छु सर म यस बारेमा। तर यहाँका जनताहरूले यो ब्याङ्क खुलेकोमा खासै खुसी नभए अहिले प्रगति गर्नुपर्ने देखिन्छ सर। ब्याङ्क भनेको बचत नै होला, कारोबार नै होला। त्यही कारोबारको शिक्षा दिएर त्यही कारोबार अगाडि बढाउनतिर लागि राम्रो हुन्थ्यो यहाँका स्थानीय बासिन्दाहरूले भन्ने भनेको छ। धेरै धेरै धन्यवाद। तपाईँ के भन्नुहुन्छ? मनमा लागेको कुरा ल के मनमा लागेको छ भने भन्ने हुन्छ नभए सरहरूलाई तपाईँलाई धेरै धेरै धन्यवाद है। ल अब हाम्रो आजको कार्यक्रमहरू हाम्रो लगभग सकिसकेको छ। एमजी केही छ? हाम्रो नेटवर्क ठिक छ? नेटवर्कमा हेलो नेटवर्किङको हाम्रो केही छ? छैन है। ल अब हाम्रो कार्यक्रममा हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि, यस आजको कार्यक्रमको सबैभन्दा मेन विशिष्ट व्यक्ति र उहाँ नेपाल राष्ट्र ब्याङ्कको डिरेक्टर पनि हुनुहुन्छ र हाम्रो खास गरी ब्याङ्करको अभिभावक पनि हुनुहुन्छ। उहाँलाई आफ्नो शब्द र आफ्नो शुभकामना, सन्देशहरू र सुझावहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद अमित भाइ। यस जनता ब्याङ्क नेपाल लिमिटेड को शाखारहित ब्याङ्किङ कारोबार उद्घाटन समारोहका सभाध्यक्षज्यू, विशिष्ट अतिथि अजित बोहराज्यू, निर्मलजी, यहाँका व्यापारी ठगुङ्गाजी, प्रधान अध्यापकज्यू, सक्षमका सम्पूर्ण सहकर्मी साथीभाइहरू, नेपाल राष्ट्र ब्याङ्कका मेरा सहकर्मी मित्रहरू र यस गाविस र आसपासमा गाविसबाट यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा नेपाल राष्ट्र ब्याङ्क र मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार। बडो खुसी लाग्यो, किन भन्दा म यहाँ सुदूरपश्चिम आएको लगभग 10 महिना पुरा भएको छ, 11औं महिना चलिरहेको छ र यो दार्चुला जिल्ला मलाई धेरै अगाडिदेखि आउनु मन थियो, तर मैले अहिलेसम्म आउने मौका पाएको थिइनँ र सक्षम र जनता ब्याङ्कले यो अवसर प्रदान गरेकोमा मलाई ज्यादै खुसी पनि लागेको छ र बडो राम्रो अनुभव पनि भइरहेको छ। यहाँ तलसम्म यो गाडी आउने र अब यहाँ माथि चाहिँ अलिकति गाडी नआउने भएर यहाँ अलिकति हिँड्नुपर्ने अवस्था आयो, तर
त्यो हिँडाइमा पनि एउटा बेग्लै मजा देखियो, बेग्लै रमाइलो पनि लागेको अवस्था हो। अब प्रसङ्गतिर जाउँ। प्रसङ्ग के हो भन्दा यो शाखारहित ब्याङ्किङ आज जुन तपाईँको यहाँ गाउँ गाविसमै स्थापना भएको अवस्था छ, यस गाविसबाट तपाईँहरूले आफ्नो जति पनि ब्याङ्किङ आफूसँग भएका जति पनि रकमहरू निकाल्ने झिक्ने जस्ता ब्याङ्किङ कारोबारहरू तपाईँ यही शाखारहित ब्याङ्किङबाट गर्न सक्नुहुन्छ। किनभने नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त क वर्गको संस्था जनता ब्याङ्क नेपाल लिमिटेड हो र जनता ब्याङ्क नेपाल लिमिटेडले नै खोलेको यो शाखारहित ब्याङ्किङ सेवा हो र यो सेवा राष्ट्र ब्याङ्कबाट स्वीकृति लिएर मात्र खोल्न सकिन्छ भनेर अघि हाम्रो सभाध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। त्यही भएर तपाईँहरूलाई पैसा राख्ने झिक्ने यो अब भोलि गएर यो पैसा मेरो सुरक्षित हुने या नहुने भन्ने विषयमा तपाईँहरूलाई केही त्यस्तो समस्या छ भने त्यो समस्याहरू आफ्नो मनबाट निकालिदिनु होला, त्यस्तो केही पनि हुँदैन। ब्याङ्कले आफ्नो शाखारहित सेवाहरू धेरै ठाउँमा सञ्चालनहरू गरेको छ। जनता ब्याङ्क मात्रै होइन, यहाँ विभिन्न ब्याङ्क वित्तीय संस्थाहरूले आफ्नो शाखारहित सेवाहरू सुरु गरेको छ र शाखारहित सेवाको मेन प्रमुख उद्देश्य पनि यही नै हो। के हो भन्दा ब्याङ्क हरेक ठाउँमा हरेक दूरदराजमा प्रवेश गर्न सक्दैन र आजको डेटमा आज हामीले दूरदराजका यस्ता विकट ठाउँहरूमा जति पनि हामी ब्याङ्किङ सेवाहरू दिन्छौँ त्यो ब्याङ्किङ सेवाहरू दिने एउटा मात्र माध्यम हो शाखारहित ब्याङ्किङ। ब्याङ्कलाई पनि अब विभिन्न ठाउँमा त्यहाँ पुर्याउनलाई, त्यहाँ भौतिक सामग्रीहरू पुर्याउनदेखि कर्मचारीहरू खटाउनदेखि धेरै कुराहरूमा समस्या पर्ने हुँदा यहाँ स्थानीयवासीलाई जिम्मा दिएर काम गराउने एउटा बेटर अप्सन पनि देखिन्छ र त्यसैलाई हामीले आधार मानेर यो शाखारहित ब्याङ्किङ सेवाहरू पनि सुरु गर्ने अनुमति दिएका हौँ। अर्को प्रसङ्ग मैले यहाँ के जोड्न चाहेँ भने हामीहरू अब दैनिक जीविकोपार्जनका लागि काम गरि नै राख्छौँ। काम गर्नुपर्छ र काम नगरिकन अब खानु पाइँदैन भन्ने कुरो त अब सबैले बुझेकै हो। तर यहाँ अर्को कुरो पनि के छ भने अब काम गरेर खानु पाइँदैन, काम गर्नुपर्छ भन्ने कुरो मात्रै होइन, पैसाको सदुपयोग कसरी गर्नुपर्छ भन्ने कुरोहरू पनि सबैले जानकारी राख्नुपर्ने हुन्छ। किनभने तपाईँले अब तपाईँको अगाडि घर आँगनमा यहाँ शाखारहित ब्याङ्किङ आइसकेको छ। यहाँ साथीभाइहरूले यो मेसिनबाट कसरी पैसा राख्ने, कसरी पैसा झिक्ने भन्ने कुरोहरू पनि तपाईँले अब निकट अहिले एकछिनमा देखाउनु पनि हुन्छ होला। त्यो देखाउँदाखेरि तपाईँले के गरिराख्नु भएको छ र तपाईँले के गर्न चाहनुहुन्छ भन्ने कुरो पहिला त्यो कुरा बुझिहाल्नु र त्यो कुरा एकदम तपाईँ आफू स्पष्ट भएपछि मात्र आफ्नो कामहरू गर्नु होला। किन भन्दा भोलि गएर तपाईँलाई यो कुराको जानकारी नभएको अवस्थामा मलाई यसरी ठगियो, मलाई समस्यामा पारे यसले भनेर भन्नुभन्दा आफै नै यस विषयमा चाहिँ जानकार भएर कामहरू गर्नु, अगाडि बढ्नु राम्रो हुन्छ। त्यही भएर मैले यहाँ सबैलाई के अनुरोध गर्न चाहेँ भने ब्याङ्क तपाईँहरूको सामु आएको छ। अब यहाँ हाम्रो लोकल रिप्रेजेन्टेटिभ पनि हुनुहुन्छ, स्थानीय अधिकारी व्यक्ति पनि हुनुहुन्छ, उहाँसँग छलफल गर्नुहोस्, सल्लाह गर्नुहोस्, उहाँसँग सोध्नुहोस् तपाईँहरूले के गर्न चाहनु भएको हो, यो गर्दा के हुन्छ होइन, पैसा रकम जम्मा कसरी गर्ने, कति जम्मा गर्ने, कति रकम जम्मा गर्ने, कति ब्याज आउँछ, कति रकम ब्याजको रूपमा तपाईँले प्राप्त भइरहेछ, कहिले प्राप्त हुन्छ, कसरी खर्च गर्ने, कहाँ खर्च गर्ने, यी सबै कुराहरूलाई तपाईँहरूले प्लानबाट जान्नुहुन्छ भन्ने मेरो आशा र विश्वास पनि छ। र अन्तमा मैले यहाँ के भन्नुपर्छ भने अब यो दार्चुला जिल्लाको विभिन्न स्थानहरूमा हाम्रो जनता ब्याङ्क र सक्षमको एउटा सहकार्य विभिन्न ठाउँमा शाखारहित ब्याङ्किङ सेवाहरू सुरु हुँदैछ। त्यसको लागि मैले हार्दिक बधाई र साथसाथै उत्तरोत्तर प्रगतिको यहाँ कामना पनि गर्छु र यो गाविसमा खोलेको यस शाखारहित ब्याङ्किङको समय उत्तरोत्तर प्रगतिको कामना गर्दै सक्षम तथा जनता ब्याङ्क नेपाल लिमिटेड दुवैलाई धन्यवाद दिएर म यहाँबाट बिदा हुने। धन्यवाद प्रमुख अतिथिज्यू। हामीले आजको टेस्टिङ गरिसकेपछि हाम्रो कार्यक्रमलाई समापन गर्ने मनसायमा थियौँ, तर यहाँ भर्खरै एनसेलको नेटवर्कले त्यति काम गरेको छैन भन्ने जानकारी पायो। अब क्लोज गर्नु ल यति भन्दै हाम्रो यस कार्यक्रमलाई समापन गर्नको लागि अध्यक्षज्यूसँग अनुमति मागेर अब आजको कार्यक्रम विधिवत रूपमा यही समापन भएको घोषणा गर्दछौँ। धन्यवाद। र हामीले तपाईँहरूलाई चाहिँ लन्च बक्सको पनि व्यवस्था गरेको छौँ। हामीले त्यहाँ सानो एउटा लन्चहरू, यो चाहिँ खाजाको व्यवस्थाहरू चाहिँ हाम्रो यहाँ कर्मचारी मित्रहरूले हजुरहरूलाई दिनुहुनेछ र यो खाजा पनि लिएर जानु होला र भोलिदेखि अब यहाँ ब्याङ्कमा आएर कारोबार गर्नु होला है।